नमस्कार, म डाक्टर केयूर गौतम, पैथोलोजिस्ट। अहिले कोभिड-19 महामारीको बीचमा हामी सबै मिलेर यसको सामना गरि नै रहेछौँ। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने अक्सिजन सिलिन्डर्सहरूको कमी छ, हस्पिटलमा बेड्सको कमी छ, हस्पिटलमा आइसियु बेड्सको कमी छ, हाम्रो डाक्टर्सहरू र प्यारामेडिक्सहरू सबैजना ओभरवर्क र ओभरबर्डन पनि भएका छन्। र यही परिप्रेक्ष्यमा अहिले धेरैजनालाई चाहिँ होम आइसोलेसनमै बस्न सल्लाह पनि दिइन्छ र मजबुरी पनि छ बेड नभएको कारणले गर्दा। सो यहाँहरू इनकेस कोभिड पोजिटिभ हुनुहुन्छ भने हौसला नहारौँ, आफू पोजिटिभली बसौँ र घरमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो भनौँ न अक्सिजन लेभल र टेम्परेचर मोनिटर गर्न एकदमै इम्पोर्टेन्ट भयो। यो भाइटल साइन्सहरू हो र पल्स रेट पनि मोनिटर गरेर नै भए होला। यस अलावा चाहिँ अहिले इभन माइल्ड र मोडरेट केसेसहरू चाहिँ घरमै डक्टर साहबहरूले चाहिँ ट्रिटमेन्ट गराइरहनु भएको छ या सुझाव दिइरहनु भएको छ। यसै परिप्रेक्ष्यमा मलाई पनि धेरै फोन कल आउँदाखेरि मेरो अहिलेको अनुभवमा के देखेँ भन्दाखेरि ल्याबको ल्याबोरेटरी टेस्ट या ब्लड टेस्टको हिसाबले कुनै बिरामीलाई अन्डर टेस्टिङ भइरहेछ या कुनै बिरामी ओभर टेस्टिङ भइरहेछ। यो डक्टरलाई परामर्श गरेको कन्डिसनमा चाहिँ यस्तो भएको छैन, तर सेल्फ मेडिकेसन या सेल्फ टेस्टिङ गर्दाखेरि चाहिँ यो कन्डिसन्सहरू देखा भएर चाहिँ मैले आज यो भिडियो बनाउन गइरहेको छु। ओभर टेस्टिङ कसरी देखियो भन्दाखेरि भर्खरै, किनभने ल्याब टेस्टहरू महँगो हुन्छ, हेर्नुहोस् भर्खरै कोभिड लागेको एक दुई दिन भएको छैन, प्रोक्याल्सिटोनिन इन्टरल्युकिन 6 जस्ता एक्सपेन्सिभ टेस्टहरू पनि तुरुन्त गराउनु भएको पनि देखेँ। एट द सेम टाइम कोभिड पिसिआर चाहिँ नेगेटिभ आयो, कोभिडको सबै साइन्स सिम्टम्सहरू छ र त्यो केसमा खालि सिबिसी मात्र गराइयो। जबकि हामीले भन्छौँ कि डोन्ट ट्रिट द रिपोर्ट, ट्रिट द पेसेन्ट भनिन्छ नि, त्यही हिसाबले त्यो पेसेन्टको नेगेटिभै आए पनि सिम्टम सबै रहेछ भने त ब्लड इन्भेस्टिगेसन त सबै गराउनु पऱ्यो नि, त्यो बेला सिबिसी मात्र गराइया छ। सो यस्तो अन्डर टेस्टिङहरू पनि भइरहेछ। अनि एट द सेम टाइम चिकित्सकको परामर्श नलिकन पनि आफूले मेडिकेसन, मेरै साथीभाइहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैलाई लगभग अहिले त सारा नेपालीलाई नै थाहा छ कि यो यो औषधि खाने भनेर, तर चिकित्सकको सुझाव नलिकन औषधि नखाइदिनु होला। आज बिहान भर्खर सिटामोल धेरै खाएर सिटामोल टक्सिटी भएर एकजना पेसेन्टको ब्लड हेर्नु स्याम्पल जाँच्नुपर्ने भयो। त्यस कारणले जब पनि यहाँहरूले टेस्ट, अब भिटामिनहरू त खान मिल्यो, त्यो बाहेक सिटामोल भयो या भनौँ न स्टेरोइड्सहरू लिनु पऱ्यो या अरू अन्य औषधिहरू लिनु पऱ्यो भने प्लिज डक्टरको सल्लाह लिनु होला एकपटक। सो अब जाउँ क्याटेगोरिजेसनहरूको बारेमा। फर इक्जाम्पल, यहाँहरूलाई कोभिड पोजिटिभ भयो, माइल्ड सिम्टम्स छ, घरैमा बसिरहनु भएको छ र यहाँहरूको को मर्बिड कन्डिसन छैन, भन्न खोजेको डायबिटिज, प्रेसर, मुटुको रोग, क्यान्सर या अरू कुनै क्रोनिक डिजिज यहाँलाई छैन रहेछ भने चाहिँ यहाँहरूले कुनै पनि ल्याब टेस्ट गर्नु जरुरी छैन। दोस्रो नम्बरमा, इनकेस माइल्ड सिम्टम्स छ, कोभिड पोजिटिभ आयो, माइल्ड सिम्टम्स छ, घरमै बसिरहनु भएको छ, सेल्फ हिलिङ भइरहेछ, तर कोमर्बिड कन्डिसन छ, फर एक्जाम्पल डायबिटिज, हाई ब्लड प्रेसर, लिभर किडनीको प्रब्लम्स या मुटु रोग हुनुहुन्छ या अरू कुनै क्रोनिक डिजिज यहाँहरूलाई छ रहेछ भने चाहिँ यहाँहरूले ल्याब टेस्ट गर्नुपर्ने चाहिँ सिबिसी, सिआरपी या सी रियाक्टिभ प्रोटिन, यो इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट छ, त्यसपछि क्रियाटिनिन र लिभर फङ्सन टेस्ट, यो जाँच, चारवटा जाँच चाहिँ प्लिज गराइदिनु होला। र इनकेस नर्मल आयो भने चाहिँ 48 या 72 घन्टामा 2-3 डेजदेखि 4 डेजमा चाहिँ फेरि एकताल घर त्यो भने सिबिसी र सिआरपी मात्र चाहिँ फेरि रिपिट गर्न सक्नुहुन्छ, ताकि यहाँहरूको कन्डिसन वर्सन भइरहेछ कि राम्रो भइरहेछ भनेर चाहिँ हेर्न सकिन्छ। त्यो अलावा इनकेस मोडरेट सिभियरिटीमा हुनुहुन्छ, अहिले त बेडको अभावले गर्दा धेरैजना महानुभावहरू या भनौँ पेसेन्ट्सहरूलाई चाहिँ मोडरेट सिभियरिटीमा घरमै डाक्टर साहबहरूले ट्रिटमेन्ट प्रोटोकलहरू गराइरहनु भएको छ,
डक्टरको सल्लाह अनुसार हुनुहुन्छ रहेछ भने डाक्टर साहबहरूले नै के टेस्ट गर्ने उहाँहरूले भनि नै हाल्नुहुन्छ. तर इनकेस डक्टरको पहुँच यहाँहरूको भएन भने चाहिँ यही भिडियो हेरिकन चाहिँ एटलिस्ट यहाँहरूले चाहिँ अघि भनेको चारवटा जाँच, फेरि भन्छु, सिबिसी, सिआरपी, लिभर फङ्सन टेस्ट, किडनी फङ्सन टेस्ट र डी डाइमर, यति पाँचवटा टेस्टहरू चाहिँ गराउनु होला. त्यसपछि इनकेस त्यो नर्मल रहेछ भने फेरि तपाईँले 48 या 72 घन्टामा सिबिसी, सिआरपी र डी डाइमर चाहिँ रिपिट गरिदिनु होला. र पऱ्यो भने चिकित्सकको सक्दो चिकित्सकको परामर्श लिनै पर्छ. तर यहाँहरूलाई इनकेस चिकित्सक एभाइलेबल हुनुहुन्न रहेछ भने चाहिँ आफैले यति टेस्टहरू चाहिँ रिपिट गराइदिनु होला. र जब सिभियर केसेसहरू हुन्छ, सिभिरिटी सिभियर केसहरूमा चाहिँ डेफिनेटली यो बेला त हस्पिटल एडमिसनै चाहिन्छ. र हस्पिटलमा गएपछि डाक्टर साहबहरूको निगरानीमा यहाँहरू भइहाल्नुहुन्छ. त्यो बेला टेस्टहरू चाहिँ अब इन एडिसन टु अहिलेको भने टेस्टहरू, त्यो बाहेक चाहिँ प्रोक्याल्सिटोनिन, इन्टरल्युकिन 6 अनि त्यसपछि भनौँ न कार्डियक मार्करहरू ट्रोपनिन आई, सिकेएमबी, त्यसपछि पिटी, एपिटिटी भयो र प्रो एन्टी प्रो बिएनपी, यस्ता टेस्टहरू चाहिँ पछि डाक्टर साहबहरूले आफै गरिहाल्नुहुन्छ. यसमा चाहिँ यहाँहरूले कुनै चिन्ता लिनु पर्दैन. जब हस्पिटलभित्र छिरिहाल्नुहुन्छ डाक्टर साहबहरूले उहाँहरूको प्रोटोकल अनुसार यो टेस्टहरू गराइ नै हाल्नुहुन्छ. सो फेरि पनि भन्न चाहे, माइल्ड केसेसहरू र मोडरेट केसेसहरू घरमै हुनुहुन्छ रहेछ भने एटलिस्ट मोनिटरिङको लागि चाहिँ सिबिसी र सिआरपी चाहिँ गराउनु होला. अब फेरि पनि भन्न चाहन्छु कि हामी सबै मिलेर यसको सामना गर्ने हो. हरेस खानु भएन. इनकेस यहाँहरू पोजिटिभ भएर घर बसिरहनु भएको छ भने हरेस नखानु होला. हामी सबै यसमा लागिरहेछौँ. हाम्रो साथीभाइ डक्टर्सहरू र प्यारामेडिक्सहरू लगायत अरू क्षेत्रका महानुभावहरू पनि यसमा लागि नै रहनु भएको हुन्छ. सो विदिन कपल अफ विक्स आई डु होप एभ्रिथिङ विल बी बेटर. र यो अहिले बनाएको भिडियो चाहिँ हामीले रिसेन्ट एडभान्सेस बायोमार्कर्सको रिसेन्ट एडभान्सेसहरूको रेफरेन्स लिएर बनाएका छौँ. र यो बनाउनमा मेटेरियल्स हेर्नमा सहयोग गर्न भएकोमा डाक्टर देविस प्याकुरेल मेरो कोलिग पेथोलोजिस्ट र डाक्टर विवेक पन्त बायोकेमिस्टलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. र यहाँहरू सेफली घरमा बस्नुहोला. नबिर्स्यौँ कि डबल मास्क लाउने, हात सेनिटाइज गरिरहने र सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यति गरिराखौँ र संयम भएर अब लकडाउनभरि चाहिँ घरमा बसिदिउँ. धन्यवाद.